नहि वेरेन वेरानि सम्मन्ति कुदाचन अवेरेन च सम्मन्ति येस धम्मो सनातन। वैर भावबाट, दुश्मनी भावबाट, नकारात्मक भावबाट कोही पनि मान्छेलाई तपाईं कन्भिन्स गर्न सक्नुहुन्न। शत्रु भावले शत्रुलाई समाप्त पार्न सकिँदैन। यदि शत्रुलाई समाप्त पार्नु छ भने कोही पनि शत्रु, हिजो भएका शत्रु, आजका शत्रु र भोलिका शत्रुहरूलाई समाप्त पार्नु छ भने पहिलो कुरा आफूभित्र वैर भाव त्याग्नु पर्ने हुन्छ, अवैर भावमा आउनु पर्ने हुन्छ। जब मेरो मन कलुषित हुँदैन, जब मेरो मन साफ हुन्छ, जब मेरो मन दुःख पीडा दर्दबाट मुक्त भएर ऊ शुद्धिकरणतिर लाग्छ, जसलाई चित्त शुद्धि भनिन्छ, त्यो बेला मैले कसैलाई नभेटे पनि नचिने पनि यसको प्रभाव उनीहरूलाई पर्छ। किनकि हामी दुई किसिमबाट मान्छेसँग जोडिएका हुन्छौँ। यसलाई फेरि पनि याद राख्नुहोस्, दुई किसिमबाट प्रष्टै रूपमा जोडिएका हुन्छौँ। एउटा कोही मान्छे प्रतिको हाम्रो दुश्मनी चर्कियो भने, घृणा चर्कियो भने त्यो मान्छे सबभन्दा बढी याद आउँछ। र कोही मान्छे प्रति हाम्रो प्यार प्रेम बढ्यो भने त्यो मान्छे सबभन्दा बढी याद आउँछ। प्रेम प्यारको पात्र त सबभन्दा बढी याद आउँछ यो भन्नु पर्दैन, किनकि सबैले भोगेको कुरा। तर प्रकारान्तरमा यसको उल्टो पनि सत्य हो कि जो मान्छे प्रति मेरो वैर भाव छ, दुश्मनी छ, डर छ, त्रास छ, त्यो मान्छे पनि मलाई सबभन्दा बढी याद आउँछ। अनि सबभन्दा बढी याद आउनु भनेको त्यो मान्छेको नेगेटिभ एनर्जी, त्यो पनि मलाई प्राप्त हुनु हो। मेरो आभामण्डललाई, मेरो प्राण शक्तिलाई त्यसले पनि गाँजिदिएको हुन्छ जो मान्छे मलाई मन पर्छ। सिम्पल्ली एउटा एक्सपेरिमेन्ट गर्दा हुन्छ कि आँखा चिम्लेर मन नपरेका मान्छेहरूलाई याद गर्नुहोस्, मलाई गाह्रो हुन थाल्छ, बोल्न थाल्छ। कति समयमा त सुत्न गाह्रो हुन्छ। उसको यादै मात्रले नै मलाई डिस्टर्ब गर्छ। यो मेरो साइकोलोजिकल फ्याक्ट पनि हो, किनकि उनको याद गर्न साथ उनीसँग जोडिएको हिस्ट्री, इतिहास बल्झिन्छ। उनीसँग घटेका घटनाहरू, पीडाका घटनाहरू, दर्दका घटनाहरू पुनः आलो घाउ जस्तै तरो ताजा हुन थाल्छ। त्यसले मलाई पीडित गर्छ। यो त बुझेको कुरा हो। तर योभन्दा सूक्ष्म कुरा के त, उसको बारेमा मैले बढी याद गरेँ भने उसको वेब र मेरो वेबको कनेक्सन हुन्छ र उसका भावना मैले अझै बढी क्याच गर्छु। वाइफाई जोडे जस्तो हुन्छ घरमा। जसरी वाइफाई जोडेपछि हामी इन्टरनेटको माध्यमबाट संसारभरका मान्छेलाई जोड्न सक्छौँ, स्काइपबाट या जुमबाट दोहोरो कुरा पनि गर्न सक्छौँ। त्यस्तै जब जोडिन्छ मान्छेसँग कल्पनाको माध्यमबाट, त्यो बेला पनि उसका नेगेटिभ भावहरू, म प्रतिको दुश्मनीहरू मतिर आइरहेको हुन्छ र मेरो उनी प्रतिको दुर्भाव पनि उनीतिर गइरहेको हुन्छ। अनि दुवै असुरक्षित फिलिङ गर्छन्। याद राख्नुहोस् यो कुरा। तपाईलाई यो बुझ्नुपर्छ, जब तपाईले अरूको बारेमा नराम्रो सोच्नुहुन्छ, उनले पनि तपाईको बारेमा नराम्रो सोच्ने नै हो। अनि दुवै मान्छेहरू एक किसिमबाट पीडित भइरहेको हुन्छ भित्रबाट। अनि यो पीडा रोगको रूपमा, सुरुमा त तनावको रूपमा देखिन्छ, बिस्तार बिस्तारै यसले इम्युन सिस्टमलाई, होमियोस्टेसिसलाई चाहिँ डाउन गर्दै जान्छ। अनि शरीरले काम गर्न छोड्दै जान्छ। ऊर्जाहरू ब्लक गर्न थाल्छ, जसको परिणाम स्वरूप ठाउँ ठाउँमा दुखाइ आउन थाल्छ। त्यसकारण सबभन्दा नाफाको व्यापार के हो त भने सबैलाई क्षमा दिनु। यो भन्दा नाफाको कुनै बिजनेसै छैन।
तपाईले आजसम्म तपाईलाई चोट दिने, पीडा दिने, दर्द दिने, आजसम्म दिएकाहरू मात्र होइन, भोलि दिनेको लागि क्यूमा बसेकाहरूलाई आजै क्षमा, लज्जा। भोलि मलाई दर्द पीडा दिन्छु भनेर को जन्मिन्छन् थाहा छैन नि, कस्ता कस्ता मान्छे आउँछन् थाहा छैन, तर तिनीहरूलाई पनि एकमुष्ट अहिले क्षमा। त्यसो गर्न साथ के हुन्छ, तपाईं उनीहरूसँग डिस्कनेक्टेड हुनुहुन्छ। याद राख्नु, तार काट्दिए हुन्छ, तार काट्दिए बराबर हुन्छ। जसरी वाइफाई को हामीले स्विच अफ गरिदियो भने वाइफाईले काम गर्दैन, वाइफाई त वेबको रूपमा आउने हो। त्यस्तै तपाईले पनि तार काट्दिने भनेको के, उनीहरूलाई क्षमा दिन साथ र मबाट भएको गल्ती पनि हुन्छ, त्यो गल्तीको लागि मैले क्षमा माग्ने र उनीहरूको गल्तीलाई क्षमा दिने। मबाट पनि गल्ती भएको हुन्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। आजसम्म जसलाई मैले चित्त दुखाएँ, आजसम्म जसलाई मैले चित्त दुखाएँ र भविष्यमा पनि जसलाई मैले चित्त दुखाउने छु, जानेर पनि नजानेर पनि, तिनीहरूसँग आजै क्षमा माग्दिएछु भन्दै छु। बस यति गर्नुस्, प्रार्थनामा यति गर्नुस्, तार काटियो उनीहरूसँग। अब उनीहरूको दुर्भाव तपाईसँग आउँदैन, तपाईको दुर्भाव उनीहरूसम्म जान्दैन, सक्यो कुरा, गेम मिल्छ। अब यति सूक्ष्म छ कुरा। तर दुर्भाग्य के त भन्ने, एउटा गजलको टुक्रा छ, धेरैपल्ट भनियो, जब से तुझे भुलाने की कसम खाई, जब से तुझे, चाहे त्यो शत्रु होस् या मित्र होस्, जब से तुझे भुलाने की कसम खाई, पहले से ज्यादा तू और याद आई। यो मनको एउटा समस्या के छ भने, जसलाई भुलाउनु खोजिन्छ त्यो सबभन्दा बढी याद आउँछ, किनकि कसलाई भुलाउने, फलानालाई भन्ना साथ याद आइहाल्यो। त्यसकारण यो दिमागमा भुलाउने सिस्टम छैन क्या, के छैन रे, के छैन रे, दिमागमा भुलाउने सिस्टम छैन। दिमागमा ओभरल्यापिङ गर्ने सिस्टम छ। यो कुरा बुझ्नुहोस्, यो भुलाउनु र ओभरल्याप गर्नु, ओभरल्याप भनेको खप्ट्याउनु, खाप्नु। जस्तै मैले एकजना मन नपरेको मान्छेलाई बिर्सनु छ भने त्यो बिर्सने सिस्टमै हुँदैन, उसलाई बिर्सनु खोजे कि बढी याद आउँछ, किनकि बिर्सनु खोज्नु भनेकै सम्झनु होइन र, बिर्सनु खोज्नु माने नै सम्झनु हो। जस्तै दुःखका कुराहरू, म अब दुःखका कुराहरू सबै बिर्सिदिन्छु भन्ना साथ नै सम्झनु, त्यस्ता मान्छेलाई म सम्झन पनि चाहन्न भन्ना साथ त्यस्ता मान्छे आयो। त्यसकारण दिमागमा बिर्सने सिस्टम छैन। सर त्यसले मेरो मेमोरी किन गएको, बिर्सने सिस्टम नभएको भए? कुरा अलि गहिरोमा बुझ्नुहोस्, बिर्सने सिस्टम हुँदैन दिमागमा, किनकि कन्सियस माइन्डले बिर्सेको कुरा सबकन्सियसमा गएर खापिन्छ। याद राख्नुहोस् यो कुरा, कन्सियस माइन्डले बिर्सेका कुराहरू सबकन्सियस माइन्डमा गएर बस्दिन्छ, यो बिर्सँदैन यसले कहिले पनि। डाक्टर पेनफिल्ड भन्ने पहिलो मान्छे थियो जसले ब्रेनको अपरेसन गरेका थिए, डाक्टर पेनफिल्ड। उनले एकजना इपिलेप्टिक पेसेन्ट जसलाई छारे रोग थियो, उसको ब्रेनमा अपरेसन गर्नको लागि, किनकि इपिलेप्सीमा अचेल अपरेसन गरिन्छ, अनि अपरेसन गर्नको लागि इलेक्ट्रोड ब्रेनको विभिन्न पार्टमा यसरी यसरी कहाँ के छ भनेर छामछुम गर्नको लागि, जाँच्नको लागि इलेक्ट्रोड घुसाउँदै थियो। त्यो इलेक्ट्रोड ब्रेनमा जहाँ छोयो, त्यो पेसेन्टले त बक्न थाल्यो, बोक्सीले बके जस्तै, के बक्न थाल्यो, ल ल ल ल मेरो आमाले चाहिँ भात पकाइरहेको छ, बास्ना आइरहेको छ, र मेरो आमा यस्तो भइरहेको छ। यस्ता सूक्ष्म सूक्ष्म कुरा। अब आमाले भात पकाइरहेको, आज स्पेसल्ली चाहिँ मेरी आमाले आज चाहिँ स्पेसल्ली सालमोन पकाइरहेको छ, सालमोनको बास्ना मेरो नाकमा घुसिरहेको छ, ल या केही पनि भइरहेको छैन, त्यो मान्छे बक्न थाल्छ, किनकि उसको दिमागमा डाक्टर पेनफिल्डले इलेक्ट्रोड चाहिँ छुवाएको थियो, र जुन पार्टमा छुवायो त्यहाँ लकअप भएको मेमोरी निस्कन थाल्यो। अनि बिर्सने कुनै सिस्टमै हुँदैन, इभन जन्म जन्मको कुरा यहाँ चाहिँ रिकर्डेड हुन्छ, तर त्यो सबकन्सियस माइन्डको डेफ्टमा रिकर्डेड भएकोले त्यो प्ले हुँदैन।
तर बिर्सेको हुँदैन जन्म जन्मको कुरा पनि। त्यसकारण जब मान्छे इन्लाइटेन हुन्छ, जब मान्छे पूर्णतया बुद्धत्वको हासिल गर्छ, त्यो बेला जन्म जन्मको याद आउन थाल्छ, पास्ट लाइफ्सहरूको याद आउन थाल्छ। किनकि त्यो त्यही छ, खालि त्यहाँसम्म हाम्रो पहुँच नभएको मात्रै हो। जसरी कम्प्युटरमा विभिन्न ड्राइभहरू हुन्छन् अनि हाम्रा कुराहरू विभिन्न ड्राइभमा हामीले सेभ गर्छौँ, कहिलेकाहीँ त्यो ड्राइभै बिर्स्यो भने त्यहाँका प्रोग्राम कहिल्यै हामी निकाल्न सक्दैनौँ, किवर्डै बिर्स्यौँ भने गयो त्यो कुरा, अनि नभए जस्तो लाग्छ तर कम्प्युटरभित्रै छ त्यो। त्यस्तै हाम्रो दिमागमा पनि विभिन्न ड्राइभ्सहरू छन्, पास्ट लाइफका ड्राइभ्स, सानो बेलाका ड्राइभ्सहरू, त्यहाँ सुरक्षित हुन्छ सबै कुरा, तर हामीले बिर्सिसकेका हुन्छौँ। किन भन्नाले त्यो कन्सियस माइन्डमा आउँदैन। मैले बिर्सिएको मतलब बिर्सिएको होइन कि कन्सियस माइन्डमा नआएको हो। त्यसकारण मैले बिर्सेँ भन्ने शब्द मिल्दैन, मैले सम्झिनँ भन्नुपर्छ। बिर्सेँ भनेको मतलब त अब सक्यो होइन, सम्झिनँ भनेको मतलब त्यहाँ छ तर सम्झन सकिनँ, राइट? तिमीलाई मैले बिर्सेँ नभन्नुहोस्, तिमीलाई मैले सम्झन सकिनँ प्रिय। किनकि त्यही छ। डक्टर पेनफिल्डको खास उनले चाहिँ इपिलेप्सीको रिसर्च गर्ने क्रममा, उपचार गर्ने क्रममा एकजना पेसेन्टलाई गरेको इलेक्ट्रोडले छुँदाखेरि जुन बग्न थाल्यो, मैले त छोटकरीमा भने, त्यसपछि त उनले सानो उमेरदेखिका पन्नाका पन्ना उनले के खाएको, कस्तो स्वाद पाएको, कसले पिटेको, कसले के गरेको, यावत कुरा बट्टा त्यहाँ त रेकर्ड रहेछ सबैको। त्यसैले दिमागमा बिर्सने सिस्टम हुँदैन, यो कुरा याद राख्नुहोस्। हो, दिमागमा ओभरल्याप हुने सिस्टम हुन्छ। जस्तै मैले एउटा चिजलाई सम्झेँ भने अर्को चिज चाहिँ याद आउँदैन। जसरी मैले राम्रो कुरालाई याद गरेँ भने खराब कुरा याद आउँदैन। जस्तै हामी जोइ पोइ या चाहिँ कोही या साथीभाइ दाजुभाइसँग झगडा हुँदाखेरि पहिला त साह्रै मिलेको हुन्छ त्यही मान्छेसँग, पछि त्यही मान्छेसँग झगडा गर्छौँ। त्यो मिलेको बेलामा उसको राम्रो कुरा मलाई याद आइरहेको हुन्छ, झगडा भएको बेलामा उसको खराब कुरा याद आइरहेको हुन्छ। त्यही होइन र, आखिर हामीलाई पीडा दिने चाहिँ यादले हो। खराब कुरा उनको बारेमा याद आयो भने उनीबाट म भाग्न खोज्छु या भिड्न खोज्छु, उनको बारेमा राम्रो कुरा याद आयो भने अगाडि जान खोज्छु, होइन त? त्यसकारण सबै यादको गेम हुन्छ। अतः यो दिमागमा सबै कुरा रेकर्डेड छ, त्यसकारण यसलाई बिर्सन सकिँदैन। कुनै चिज चाहिँ यदि तपाईँले नसम्झने हो भने त्योभन्दा राम्रो कुरालाई सम्झे खेल खतम। त्यसकारण शत्रुलाई जब तपाईँले क्षमा दिनुहुन्छ नि, तपाईँलाई पीडा दिने मान्छेहरूलाई, दुःख दिने मान्छेलाई, दर्द दिने मान्छेलाई, त्यो क्षमा दिन साथ चाहिँ त्यो गएर सबकन्सियस माइन्डमा गएर बस्छ, कन्सियस माइन्डमा आउँदैन। किनकि कन्सियस माइन्डबाट काट्नु भयो। अब क्षमा दिएन भने के हुन्छ, ऊ कन्सियस माइन्डमै आएर बस्दिन्छ। यसले तपाईँलाई पनि बेफाइदा गर्छ, उसलाई पनि बेफाइदा गर्छ। किनकि उसको नेगेटिभ विचारहरू तपाईँलाई सर्छ, तपाईँका नेगेटिभ विचार उसलाई सर्छ। अब दुईजना शत्रु भएपछि खालि दुवै मिलेर नेगेटिभ विचार उत्पादन गर्ने काम गर्छ, अरू त के गर्छ? अरू त्यो दुवैको साझा हुन्छ। यसरी तपाईँ बिस्तारै कमजोर हुन्छ, क्षीण हुन्छ, हीन हुन्छ, बर्बाद हुँदै जान्छ। त्यसकारण सबैलाई पहिला चाहिँ क्षमा गरिदियो भने डिस्कनेक्ट, राइट? त्यही भनेको हो बुद्धको त्यो वचन। 2500 वर्ष अगाडि यस्ता टेक्नोलोजी त थिएन, त्यसैले यस्तरी व्याख्या त आउँदैन त्यो बेला। अब बुझ्नुहोस्, यसको विज्ञान यो हो। र तपाईँहरूलाई मैले डायोजिङको माध्यमबाट यही क्लासमा पनि, यही अहिले भइरहेको गाभा क्लासमा पनि आमा छोरीको एक्सपेरिमेन्ट गराउँदा आमालाई जुन पीडाको फिलिङ हुँदाखेरि छोरीको ऊर्जा नेगेटिभ र आमालाई राम्रो हुँदा, राम्रो फिलिङ आउँदा के छोरीमा पनि राम्रो आएको, त्यही देख्नु भएको होइन? त्यही हो, वी आर कनेक्टेड। अनि त्यो कनेक्सन प्रेमबाट पनि हुन्छ, घृणाबाट पनि हुन्छ, राइट? त्यसकारण नही वेरेन वेरानी, यो वैरभावले वैरभाव कहिल्यै शान्त हुँदैन। दुश्मनीले दुश्मनी कहिल्यै शान्त हुँदैन। किन भन्नाले मेरो नेगेटिभ भाव आउन साथ उसमा जान्छ, उसको पनि कुरा थपेर फेरि म कहीँ फर्कन्छ, मेरो पनि कुरा प्रोसेस गरेर फेरि उता जान्छ, अनि दुवै ट्र्यापमा फस्छ। त्यसकारण नयाँ जिन्दगी बाँच्ने सबभन्दा सजिलो तरिका के त? सबैलाई क्षमा दिनु। र तपाईँहरूले सुन्नु भएको होला या भोग्नु भएको होला, यदि कसैले एट्याक गरेको, चाहे चाहिँ रेप केसको कुरा गरौँ, चाहे चाहिँ हत्याको कुरा गरौँ, जब मान्छेले एट्याक गर्न आउँछ नि, त्यो बेला त्यो एट्याकरको याद यति आउँछ, त्यो यादले सुत्न दिँदैन।
पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर यो भइदियो भने त मान्छेको जिन्दगी एक किसिमबाट तबाह भइदिन्छ। अनि त्यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको पनि के हो त भन्नाले याद आउनु। याद किन आएको त भन्नाले त्यो घटना जुन भएको छ नि त्यसलाई बिर्सन नसकेको। बिर्सन किन नसकेको भन्नाले बिर्सन खोजेको हुन्छ त्यहाँ। त्यसलाई बिर्सने नै होइन, त्यसलाई बिर्सने होइन क्या। त्योभन्दा बेटरलाई सम्झेपछि त्यो याद आउँदैन। यो हो जीवनको तरिका। याद राख्नुहोस्, त्योभन्दा बेटर चिज, एउटा चिज त दुर्घटना घट्यो, त्यसलाई बिर्सन खोज्यो भने त्यसले तपाईँलाई सिधाइदिन्छ। त्योभन्दा बेटर पर्सपेक्टिभ छ नि, पास्टमा जतिसुकै मेरो जीवन खत्तम भए पनि मेरो फ्युचर त सिङ्गो अगाडि बाँकी छ नि। पास्टमा म मूर्ख भएँ होला, पागल भएँ होला, कमजोर भएँ होला, अपराधी भएँ होला, के भएँ होला, त्यो पास्ट त गइसक्यो। तर मेरो जिन्दगी, अबको जिन्दगी त अगाडि हो नि। यो सबै मान्छेले जति जिन्दगी बाँचियो नि, यो शरीरले 60 वर्ष बाँचेको छ। तपाईँहरूले पनि आफ्नो उमेर बाँच्नु भएको छ। तर जति उमेर जसले बाँचे पनि त्यो सबै उमेर त गइसकेको उमेर हो नि। तपाईँ कति वर्ष? 60 भनेको मतलब त्यो गइसक्यो होइन र? त्यो त सक्यो। र अब आगामी जिन्दगी त आजको दिनबाट सुरु हुने होइन, अगाडिको जिन्दगी आजबाट सुरु हुने होइन। त्यसकारण अगाडिको सम्पूर्ण जिन्दगी छ नि, अगाडिको त्यो सम्पूर्ण जिन्दगीको पहिलो दिन हो आज। के हो रे? अब आउने सम्पूर्ण जिन्दगीको पहिलो दिन हो। पहिलो दिन त मान्छे जन्मिन्छ, ह्याप्पी बर्थडे टु यु। त्यसकारण त आज त मेरो भर्खर जन्म भयो। जे भयो त्यसले मलाई किन पिरोल्छ भन्नाले म त्यसलाई बिर्सन खोज्छु। यी बिर्स सिस्टमै छैन, त्यो कसरी बिर्स? त्यसलाई बिर्सने होइन कि अगाडि हेर्नु, किनकि जिन्दगी त्यहाँ त मौत छ। जे भयो त्यो त सकिसक्यो, द्याट्स द डेड। 60 years हेज बिन डेड, राइट? अब अगाडिको जिन्दगी छ। त्यसकारण मेरो जिन्दगी त अगाडि हो, पछाडि होइन। जो मान्छे पछाडि हेर्छ त्यसलाई किचकन्नी भन्छ। किचकन्नीको खुट्टै पछाडि हुन्छ भन्ने सिम्बल त्यही हो। तपाईँ पछाडि हेरेर बाँच्नु भयो भने तपाईँ किचकन्नीको शिकार भयो, अथवा किचकुमारको शिकार भयो। पछाडि हेरेर बाँच्नेहरू किचकुमार या किचकन्नीको शिकार हुन्छ, किनकि जिन्दगी पछाडि हुँदैन। पछाडि त मौत हुन्छ, मृत्यु हुन्छ, अगाडि जिन्दगी हुन्छ। यसलाई याद राख्नुहोस्, पछाडि मौत हुन्छ, अगाडि जिन्दगी हुन्छ। तपाईँ मौत चाहनुहुन्छ कि जिन्दगी चाहनुहुन्छ? तपाईँ मृत्यु रोज्नुहुन्छ कि जिन्दगी रोज्नुहुन्छ? हात तपाईँकै हो। तपाईँ यदि जिन्दगी रोज्ने मान्छे हो भने अगाडि हेर्नु, होइन मृत्युमै ठिक छ भने पछाडि फर्कनु गरिरहनु भएकै छ। बधाई छ, हार्दिक श्रद्धाञ्जली। यदि तपाईँ अझै पुरानो कुरामा रुमल्लिनुहुन्छ भने मेरो हार्दिक श्रद्धाञ्जली छ। किन तपाईँ सिधै सक्नु? रेस्ट इन पिस, रेस्ट इन पिस। यहाँभन्दा बेसी केही भन्न सकिँदैन। अब रिप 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 भनेर लेख्छन् नि, आरआइपी आरआइपी आरआइपी। किनकि तपाईँ पास्टमै अल्झिन चाहनुहुन्छ भने रेस्ट इन पिस भाइ। अब केही गर्न सक्दैन यसलाई, किनकि मरेकोलाई के गर्न सकिन्छ? त्यही रेस्ट इन पिस भन्ने मात्रै सकिन्छ, अरू केही पनि गर्न सक्दैन। होइन भने त्यो मौतबाट म उठ्छु, म जिन्दगी हेर्छु भने फोकस इन्टु द फ्रन्ट अफ यु। तपाईँको अगाडिको जिन्दगीलाई फोकस गर्नु, किनकि जिन्दगी अगाडि तेर्छिएको हुन्छ। पैताला हेर्नुहोस्, अगाडि गएको हुन्छ, किचकन्नीको मात्रै पछाडि गएको हुन्छ। त्यसकारण जो हुआ बाई, जे आउँछ हाई हाई, जो गयो बाई बाई। किनकि जे भयो त्यो डेथ हो, बिकज यु क्यानट रिकभर द्याट। क्यान यु? जे भयो त्यसलाई रिकभरी गर्न सक्दैन। तर जे हुन्छ यु क्यान रिमेक इट। अगाडिको कुरालाई फेरि बनाउन सकिन्छ। अनि तपाईँ बनाउन सक्ने कुरातिर ध्यान होइन, बनाउनै नसक्ने डेथप्रति गयो भने मैले भने नि रेस्ट इन पिस। योभन्दा बेसी चाहिँ भन्नै सकिँदैन। यु आर डेड। नत्र भने यो कुरा बुझ्नुहोस्, आगामी सम्पूर्ण जिन्दगीको अगाडिको जिन्दगीको आज पहिलो दिन हो। मेरो त भर्खर जन्म भएको छ। ह्याप्पी बर्थडे टु मी, ह्याप्पी बर्थडे टु मी, ह्याप्पी बर्थडे टु मी भन्नुपर्छ। किनकि अबको जिन्दगी
र फेरि पनि बुझ्नुस् कि पुरानो जिन्दगीमा फर्कने उपाय हुँदैन, अगाडिको जिन्दगीमा जति पनि बढ्ने उपाय हुन्छ। हामी डेडलकमा फसे जस्तो, हामी पास्टलाई करेक्सन गर्न सोचिरहेका हुन्छ। यी गर्न कसरी गर्ने पास्टलाई करेक्सन? वन्स इट हेज बिन गन गन, यसलाई करेक्सनै गर्न सकिँदैन। करेक्सन गर्ने त प्रेजेन्टमा हो, अनि प्रेजेन्ट करेक्ट भएपछि फ्युचर आफै करेक्ट हुन्छ। र ब्रेनको सिस्टम बुझ्नुहोस्। त्यसकारण डिप्रेसन हुने मान्छे, फ्रस्ट्रेसन हुने मान्छे, बर्बाद हुने मान्छे किन बर्बाद हुन्छ? ऊ किचकन्नीको सङ्गतमा आयो, खालि पुरानो कुरा सोध्छ उसले। हो होइन भन्नुहोस् त? घरमा झै झगडाको बिउ नै यही किचकन्नीहरूले गर्ने हो, यही किचकुमारहरूले गर्ने हो होइन भन्नुहोस् त? किचकन्नी भनेको मैले चाहिँ साँच्चैको भूत प्रेतलाई भनेको होइन कि पुरानो पुरानो कुरा गर्नेहरू सबै किचकन्नी। हुनै नसक्ने, फर्कनै नसक्ने कुरामा अल्झिएर जिन्दगी बिताइदिन्छ। त्यसैले अगाडि हेर्नुहोस्, पछाडिको आफै बिर्सिन्छ। अगाडि हेर्नुहोस्, पछाडिको आफै बिर्सिन्छ। तपाईँले 10 रुपियाँ हराएकोमा चाहिँ रोइनु नै पर्दैन। 100 रुपियाँ कमाउनुहोस्, 10 रुपियाँ आफै बिर्सिन्छ। हो होइन? तपाईँले 1000 हराएकोमा पीडितै हुनु पर्दैन। 10,000 कमाउनुहोस्, 1000 हराएर के भयो? अरे यार, जिन्दगी बाँकी छ भने कमाउनुहोस् अझै। मेरो त यस्तो थियो पहिला पहिला, अब त्यस्तो भएन। अरे यार, त्योभन्दा राम्रो हुन्छ अगाडि गर्न सकिन्छ, किनकि जिन्दगी अझै बाँकी छ। जब तक सास तब तक आस, जबसम्म सास तबसम्म त आस छ नि, राइट? तपाईँको गल्ती के त भन्नाले तपाईँ अगाडि नहेरिकन पछाडि हेर्नुहुन्छ र त्यहाँबाट पीडित हुनुहुन्छ। त्यसैले यी दुःख दिने मान्छेहरू जति छन्, पीडा दिने मान्छेहरू जति छन्, र मैले दिएका जति छन्, क्षमा लिनु र क्षमा दिनु, सक्यो। गेम इज ओभर। अनि यो कटअप भइसकेपछि म प्रेजेन्टमा आएँ। अब मेरो ब्रेनले उनीहरूलाई आकल झोकल आउला, तर नर्मल्ली त्यहाँ कनेक्सन भइरहँदैन, किनकि मैले क्षमा दिइसकेँ। अनि अर्को कुरा, मबाट पाप भएको होला, मबाट अपराध भएको होला, मबाट गल्ती भएको होला, त्यसले पनि मलाई पोल्छ च्याल, त्यस्तो त लाग्दो होला। त्यो त सबैलाई हुन्छ। त्यसलाई एउटा काम गर्नु, मैले यदि पापै गरेको, गल्ती नै गरेको भए त गल्ती पापको त परिणाम त भोग्नै पर्छ। ल अफ नेचर। गल्ती र पाप मबाट भएको भए मैले त्यो भोग्नै पर्छ। कति भाग्ने म, कति बिर्सने त्यसलाई? त्यसकारण छाती फुलाएर लाऊ, म भोग्छु। यदि मबाट पाप भएको भए म परिणाम भोग्छु। परमात्मन, तिमी जे परिणाम दिन्छौ म स्वीकार गर्छु। छाती फुलेर अगाडि आउनुहोस्। तपाईँले पाप गर्नुभएको छ होइन, पास्टमा, भोग्न तयार हुनुहोस्। सक्यो कुरा। एक्सेप्ट द रिजल्ट। सक्यो। पेन इज गन। तपाईँको पीडा, तपाईँ त्यसलाई बिर्सन चाहनुहुन्छ, त्यसबाट भाग्न चाहनुहुन्छ, तपाईँ किचकन्नीको शिकार भयो। न, त्यसबाट भाग्ने होइन। परमात्मालाई भन्नुहोस्, प्रभु म भोग्छु यो कुरा। मबाट गल्ती भएको भए म भोग्छु, त्यति भन्न सक्दैन? किन भाग्या? किन त्यो गल्तीबाट बच्न खोज्या? पाप भयो भयो, पाप त भयो, साप त भएको छैन नि, अझै जीवित छु। त्यसकारण छाती फुलाएर भन्नुहोस्, प्रभु यदि मबाट साँच्चै गल्ती भएकै हो भने त्यो परिणाम म हाँसी हाँसी भोग्छु, ऋण चुकाइदिन्छु। ल यति स्वीकार गर्नुहोस् त। आजबाट तपाईँ वर्षौंको बन्धनबाट आजाद। दुई कुरा, एउटा क्षमा दिदिने, अर्को कुरा परिणाम म भोग्न तयार छु। मैले किन बचाउनु पर्यो, किन जोगाउनु पर्यो? यदि मबाट गल्ती भएकै हो भने, अथवा मलाई गल्ती भयो भने भ्रम मात्रै भएको हो कि, यो पनि त हुन्छ। कति त गल्ती भएकै हुँदैन, भ्रम मात्रै भएको हुन्छ। भ्रम मात्रै भएको हो भने त्यो परिणाम भोग्नु पनि पर्दैन। गल्ती नै भएको भयो भने परिणाम भोग्दिँदा ऋण चुक्ता हुन्छ। ऋण तिर्दा पो गाह्रो हुन्छ, तिरिसकेपछि कति हल्का हुन्छ। तिर्दा पो गाह्रो हुन्छ, तिरिसकेपछि त हल्का हुन्छ। द्याट्स द पोइन्ट। सो नहीं वेरेन वेरानी सम्मन्ति द कदाचन, अवेरन च सम्मन्ति येस धम्मो सनातनो। यही शाश्वत धर्म हो। त्यसकारण स्वीकार गर्न सिक्नुहोस्। दुःख मानव मनको स्वभाव न हो, यसलाई तिमी स्वीकार गर। दुःख काँडाको माला पहिरिकन सिङ्गो जीवन श्रृङ्गार गर। जिन्दगी श्रृङ्गार त जब दुःखलाई स्वीकार गरिन्छ, जब परिणाम मैले पाप गरेको भए, गल्ती गरेको भए म स्वीकार छु भनेर छाती फुलाउनुहुन्छ, त्यो बेला मात्रै सिङ्गो जीवन श्रृङ्गार गरिन्छ।
नत्र सिङ्गो जीवन अङ्गार बन्छ, कालो कालो कालो। त्यसैले यही शाश्वत धर्म हो। यस धम्मो सनातनो, सनातनो भनेको शाश्वत धर्म। कि वैरभावले वैरभाव समाप्त हुँदैन, प्रेम भावले मात्रै वैरभाव समाप्त हुन्छ। त्यसकारण प्रेमपूर्वक परिणामलाई स्वीकार गर्न सिक्नुस्। मबाट भएको गल्ती छ भने म स्वीकार गर्छु त्यसको परिणाम, र आइन्दा मलाई दुःख दिने पीडा दिने सबै मान्छेलाई सधैँको लागि क्षमा दिन्छु, किनकि मेरो जिन्दगी अगाडि छ। म जिन्दगी बनाउँछु आजबाट, ध्यानबाट, योगबाट, ज्ञानबाट, कर्मबाट म जिन्दगी आजबाट पुनर्निर्माण गर्छु। भुइँचालोले भट्क्यो पुरानो जिन्दगी, सक्यो, त्योभन्दा बेटर बनाउँछु। यदि तपाईँ जीवित हुनुहुन्छ भने, यदि तपाईँ अझै जीवित हुनुहुन्छ भने भुइँचालोले भट्केका सबै कुरालाई त्योभन्दा राम्रो बनाउन सकिन्छ। जसरी नेपालले धरहरा बनाए, अब तपाईँको भट्केको धरहरा बनाउनुहोस्। जय होस्।